नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2078 सालको श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। सबै राशिका लागि विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। सिंह राशिका लागि 2078 सालको श्रावण महिना कस्तो रहन्छ अनि के गर्दा राम्रो हुन्छ। यो महिनामा यदि तपाईँ नयाँ काम गर्न खोज्दै हुनुहुन्छ, ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, जोखिम मोल्ने काम गर्न खोज्दै हुनुहुन्छ, जग्गा जमिन रुपैयाँ पैसा लगानी गर्न खोज्दै हुनुहुन्छ भने राम्रा दिनहरू छानेर काम गर्न सक्नुभयो भने राम्रो हुन्छ। राम्रा दिनहरूमध्येमा तपाईँका लागि गतेका आधारमा 1 गते, 3, 4, 10, 11, 13, 18, 20, 21, 22, 27, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि अझै बढी छान्न सकिन्छ, अझै भित्र घुसेर छान्न सक्नुहुन्छ भने तपाईँले 1 गते, 3 गते, 10 गते, 22 गते र 29 गते पारेर कुनै विशेष काम गर्नुभयो भने राम्रो हुन्छ। एउटा कुरा। अर्को कुरा, अलिकति सावधान हुनुपर्ने कुरा, रुपैयाँ पैसा सापट दिने क्रममा, नयाँ निर्णय लिने क्रममा, जग्गा जमिनको कुरा काम कारवाही गर्ने क्रममा जोगिनु पर्ने गते चाहिँ 5 गते, 6 गते, 14 गते, 23 गते, 25 गते अनि 32 गते तपाईँ यो साउन महिनामा जोगिनु होला। सिंह राशिका साथीहरू दुर्घटनामा पर्न सक्ने, अपमानित हुनुपर्ने, रुपैयाँ पैसा फस्ने, चोरी हुने यस्ता किसिमका नकारात्मक अवस्थाहरू आउन सक्छन्। ती मध्येमा एकदम धेरै सावधान हुनुपर्ने दिन चाहिँ 23 गते रहेको छ। यस अर्थमा समग्रमा तपाईँको 70% राम्रो महिना रहेको छ, मात्रै 30% नराम्रो रहेको छ। अनि देश विदेशमा बस्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, कुनै अङ्कहरू छान्नुपर्छ भने तपाईँले अङ्क छान्ने क्रममा चाहिँ 5 अङ्क, 6 अङ्क र 7 अङ्क राम्रा अङ्कहरू हुन्। यी अङ्क छान्नुभयो भने चिट्ठा पर्न सक्ने सम्भावना, यी अङ्कमा भगवानलाई केही सामग्रीहरू चढाउनु भयो भने बढी मात्रामा फल प्राप्त हुन सक्ने सम्भावना रहन्छ भने यो महिनामा सिंह राशिका लागि 3, 8 र 9 अङ्क नराम्रा अङ्कहरू हुन्। यिनीहरू चाहिँ बार्नुपर्ने, हटाउनुपर्ने अङ्कहरू हुन्। अङ्क छुट्टै प्रक्रियाको कुराकानी हो, गते छुट्टै प्रक्रियाको कुराकानी हो, यसमा नजुदाउँदा राम्रो। यो चिट्ठा पर्छ पर्दैन भन्ने कुरासँग बढी केन्द्रित रहन्छ। हामीलाई विदेशमा बस्ने साथीहरूले चिट्ठाका बारेमा खुब धेरै सोध्नुहुन्छ। यस अर्थमा नराम्रा अङ्कहरू सिंह राशिका लागि 3, 8, 9 हो भने 0 अङ्क मध्यम अङ्क हो। अगाडि पछाडि बिचमा दोहोरिएर तिरिएर आए पनि नआए पनि केही फरक पर्दैन। राम्रा अङ्क दोहोरिएर आउनु बढी राम्रो, नराम्रा अङ्क दोहोरिएर आउनु बढी नराम्रो, यो कुरा विचार गर्नुहोला। सँगसँगै शुभ रङ तपाईँका लागि सेतो रङ विशेष राम्रो रङ छ यो महिनामा, र अलिकति बार्नुपर्ने नराम्रो रङ चाहिँ ध्वाँसे रङ चाहिँ अलिक बढी बार्नुहोला यो महिनामा। र राम्रो बार तपाईँका लागि विशेष गरेर शुक्रबार यो महिनामा राम्रो बार रहेको छ। आइतबार प्राय सिंह राशिका लागि राम्रो बार हो। अनि नराम्रो बारमा सिंह राशिका लागि यो साउन महिनामा मङ्गलबार नराम्रो बार, शनिबार प्राय नराम्रो नै हुन्छ तपाईँका लागि। यो कुरा पनि विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि राम्रा कामहरू वा तपाईँले प्रगति उन्नति गर्न सक्ने कामहरू चाहिँ शिक्षा क्षेत्रको काममा तपाईँले प्रगति उन्नति गर्न सक्नुहुन्छ। स्कुल, कलेज, परामर्शदाता, साहित्य, समाज, क्लब, अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ भने विशेष प्रगति हुन्छ, विशेष सोच दिमागमा मस्तिष्कमा आउँछ। सँगसँगै कपी, कलम, छापाखाना, बिक्री वितरण, ढुवानी र यी चिजकै अधिकृत विक्रेता हुनुहुन्छ भने पनि तपाईँले विशेष प्रगति गर्न सक्नुहुन्छ। सँगसँगै यो साउन महिनामा विलासिताको काम गर्दै हुनुहुन्छ, कपडाको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, बुटिक, पार्लर, फलफुलको सेतो वस्तुको उत्पादन गर्ने काम गर्दै हुनुहुन्छ, खेलकुदमा हुनुहुन्छ भने प्रशिक्षण भए पनि वा नयाँ योजना भए पनि यो ढङ्गमा काम गर्छु भन्ने तरिकाको नयाँ सोच आउनेछ, प्रगति गर्न सक्नुहुनेछ। सँगसँगै गीत सङ्गीत कलासँग जोडिएको काममा यो महिनामा तपाईँले राम्रो गर्न सक्नुहुनेछ। सँगसँगै धातुसँग जोडिएको काम, फलामसँग जोडिएको काम, बिजुलीको सामान, सवारी साधन उत्पादन, ढुवानी, सञ्चार, हार्डवेयर पसल, धातुका मूर्तिहरू बनाउने काम, गहना, कम्प्युटर, मोबाइल मर्मत गर्ने काम, यस किसिमका धातु प्राधान्य काम पनि सिंह राशिका साथीहरूलाई साउन महिनामा विशेष राम्रो रहेको छ। यो महिनामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने
श्वास प्रश्वाससँग सम्बन्धित समस्या हुन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। र यो श्वास प्रश्वासको समस्या, दमको समस्या, खोकीको समस्या, यी समस्या नआउन् भन्नका लागि तपाईँले दिनमा काम, रातमा आराम, यो प्राकृतिक नियम हो। जब जब तपाईँ रातमा धेरै धेरै बेर बस्न थाल्नुहुन्छ, कुरा गर्न थाल्नुहुन्छ वा रातमा निदाउन सक्नुहुन्न, विशेष विचार गर्नुहोला। तपाईँको स्वास्थ्य कमजोर हुँदैछ, बिग्रँदैछ, यो कुरा विचार गर्नुहोला र यो प्राकृतिक नियमलाई पालना गर्ने कोसिस गर्नुहोला। दिनमा काम, रातमा मजाले आराम, यो राम्रो हुन्छ। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो सम्बन्ध हुन्छ। आफूभन्दा तल्लो भाइ, भतिज, छोरा, नाति, पनाति, छोरी, यो जस्तो सम्बन्ध चाहिँ राम्रो हुन्छ भने सँगसँगै प्रेम व दाम्पत्य जीवनको प्रसङ्गलाई हेर्ने हो भने नयाँ प्रस्ताव आउने, नयाँ कुरा चल्ने, विवाहको लागि कुरा चल्ने, नयाँ नयाँ कुराहरू आउने, यस्तो किसिमको राम्रो किसिमको महिना रहेको छ यो महिना भने यात्राका लागि तपाईँका लागि नरमाइलो किसिमको यात्रा हुन्छ अरे, बाध्यात्मक किसिमको यात्रा हुन्छ अरे, सोच्दै नसोचेको ठाउँमा यात्रामा जानै पर्ने स्थिति हुनसक्छ अरे। सावधान हुँदै अगाडि बढ्नु होला। हर्ष उल्लाससहितको यात्राले राम्रो फल दिन्छ। बाध्यात्मक वा त्यसै मनमा औडा भएर यात्रा गर्नुपर्ने स्थिति भयो भने त्यो बेलामा राम्रो फल दिँदैन भनेर पनि बताइन्छ यात्राको सकुनको प्रसङ्गमा। सँगसँगै तपाईँका लागि शिक्षाका दृष्टिकोणले हेर्ने हो भने प्रशिक्षण, तालिमहरू लिँदै हुनुहुन्छ भने विशेष राम्रो हुन्छ। सँगसँगै कला, अभिनय, सङ्गीतमा जोडिएको हुनुहुन्छ भने तपाईँका लागि राम्रो महिना रहेको छ यो महिना। सँगसँगै प्रयास गर्ने कुरामा धैर्य साथ प्रयास गर्नुहोला, हतार नगर्नुहोला। एकदम के नगर्नुपर्ने छ, अहिले गर्नुपर्ने छ, छिटो गर्नुपर्ने छ, धेरै कमाउनु पर्ने छ भन्न थाल्नुभयो भने बिग्रन सक्छ। बिस्तारै गर्ने, काम गरेपछि फल आपसे आप आउँछ। कर्माणि वाधिकार अस्ति मा फले सुखदाचन भन्छौँ नि। तर अर्काको बारेमा गएर हामी रोप्दैनौँ, आफ्नै बारीमा रोप्ने हो र पो फलेको चिज खान पाइन्छौँ त। नजिकमा रोप्ने हो, बाहिर पख जहाँ पाते गएर पानी लगाउने वा जुन पाते कम्पनीमा गएर काम गर्ने होइन, आफ्नै अफिसमा गएर काम गर्ने हो र पो त्यहाँबाट मासिक तलब आउला वा व्यवसाय गर्ने हो त आफ्नै ठाउँमा। आफ्नै सन्तान सन्ततिलाई राम्रो गर्नका लागि हामी खर्च गर्छौँ। त्यस्तै धैर्य साथ काम चाहिँ गर्नै पर्यो, गर्नै होइन भन्ने होइन, तर काम गर्नु पर्यो धैर्य साथ। यो कुराकानी राख्यौँ। सँगसँगै अलिकति यो महिनामा तपाईँ सावधान हुनुपर्ने विषय रहेको छ। अपरिचित व्यक्तिसँग सावधान हुनुहोला, फसाउन सक्छन्, चुर्लुम्म फसाउन सक्छन्, रुपैयाँ पैसा खाइदिन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला र उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा तपाईँले घरको मूल ढोकामा पूर्ण कलश राख्नुहोला। दुईवटा कलश राख्ने, निस्कने बेलामा, घरबाट बाहिर निस्किने बेलामा यसो ढोग्ने, नमस्कार गर्ने अनि घरबाट निस्किने गर्नुभयो भने तपाईँका लागि विशेष राम्रो हुनेवाला छ। यो कुरा विचार गर्नुहोला। र भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। आज कुन दिशाबाट यात्रामा निस्कने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, हरेक दिनको दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ। युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। अनि तपाईँले यात्राको दिशा पत्ता लगाएर काम गर्नुभयो भने भाग्य चम्कन्छ। सँगसँगै यो महिनामा मलाई थप अवसर प्राप्त होस्, म बढीभन्दा बढी काम गर्न सकौँ, बढीभन्दा बढी मान्छेले मलाई पत्याउन्, बढीभन्दा बढी उपलब्धि हासिल होस् भन्ने चाहनुहुन्छ यदि भने शुक्र ग्रहको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। तपाईँलाई कामका अवसरहरू आउँछन्, अवसर आएपछि तपाईँले पुरा गर्न सक्नुहुन्छ र पो अगाडि बढ्न सकिन्छ त। आफसे त्यसै आफै ठुलो हुने, आफै धेरै कमाउने भन्ने त हुँदैन। त्यस अर्थमा काम त कमसेकम गर्नु पर्यो, त्यो पनि राम्रो ढङ्गमा, सही समयमा, सही तरिकाले, सही सलामत काम सक्नु पर्यो। अनि पो तपाईँलाई मान्छेले पत्याउँछन्, आगामी दिनमा काम दिन्छन्। त्यो कुराकानी रहन्छ। अधिक थप अवसर प्राप्त गर्नका लागि शुक्रको मन्त्र तपाईँका लागि यो महिनामा यो कुराकानी सुझायौँ हामीले। हाम्रो तर्फबाट तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो रह्यो 2078 सालको श्रावण महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। नेपालका विभिन्न 22वटा FM स्टेसन, पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू।
ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हाम्रा कुराहरू निःशुल्क रूपमा बजाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।